नमस्कार, कार्यक्रम जनसवालबाट म प्रस्तोता रूप सुनार यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, यो कार्यक्रम इन्डिजिनियस टेलिभिजनबाट प्रत्येक दिन प्रसारण हुन्छ र यसमा हामी समसामयिक विषयहरूमाथि छलफल गर्ने गर्छौँ। आजको कार्यक्रममा हामी रुकुममा जुन जातीय हत्याकाण्ड भयो त्यसका विषयमा कुरा गर्नेछौँ र रुकुम पश्चिममा भएको जुन जातीय हत्याकाण्डले नेपाली समाजमा भएको जुन जात व्यवस्था छ, यो जात व्यवस्थाको बहसलाई एकपटक पुनः सतहमा ल्याइदिएको छ। यो बहसले केही महत्त्वपूर्ण प्रश्नहरूको उत्तर खोजिरहेको छ। के जातीय विभेद र छुवाछुत दलितको मात्र समस्या हो? यसले समग्र देशको न्याय चेतनाको स्तर, उन्नति र प्रगतिलाई कसरी गतिरोध गरिरहेको छ? यसमा गैर दलितको भूमिका चाहिँ के हुन्छ? यी विविध सवालमा आज हामी संवाद गर्नेछौँ र संवादका लागि हामीसँग हुनुहुन्छ लेखक युग पाठक। युगजी, कार्यक्रममा यहाँलाई स्वागत छ। धन्यवाद। यो पछिल्लो समयमा जुन दलित समुदायमाथि भइरहेका हिंसाका घटनाहरू छन् नि, यसको कारण चाहिँ के देखिरहनु भएको छ यहाँले? यसको दुईटा छ। एउटा चाहिँ समग्र राज्य सत्ताले यो समाजमा रहेको जात व्यवस्था जुन छ त्यो जात व्यवस्थालाई इन्डोर्स गरिरहेको अवस्था छ। त्यो जात व्यवस्था तपाईँको राज्य सत्ताको सबै अङ्गहरूमा जस्ताको तस्तै देख्न पाइन्छ। समाजमा विभेद नहोस् भनेर छुवाछुत मुक्त राष्ट्र घोषणा गरे 63 सालमा। त्योभन्दा धेरै अगाडिदेखि नै छुवाछुतलाई चाहिँ कानुनी रूपमा दण्डनीय बनाइएको थियो। तर समाजको त्यो चित्र बदलिएन नि। किन बदलिएन भन्दा समाजमा रहेको त्यो छुवाछुतलाई समाजको सामान्य एउटा समस्याको रूपमा मात्रै चित्रण गर्न खोजियो। त्यो त राज्य सत्ताको समस्या हो नि त। त्यही भएर त्यो चाहिँ राज्य सत्तामा रिफ्लेक्ट हुन्छ। तपाईँको सरकारमा, कर्मचारी तन्त्रमा, सेनामा, पुलिसमा, सबै राज्यको अङ्गहरूमा चाहिँ त्यो जात व्यवस्था रिफ्लेक्ट हुन्छ। त्यही भएर त्यो जात व्यवस्था आफैमा एउटा हिंस्रक व्यवस्था हो। त्यसले चाहिँ अर्को जातलाई, एउटा ठुलो जात भन्नेले अर्को सानो जात भन्नेलाई चाहिँ छुन नहुने अछुत अनि तल्लो दर्जाको त्यस्तो हिसाबले त्यसले व्यवहार गर्छ र त्यसको सुरुदेखि नै त्यसको चरित्र हिंस्रक हुन्छ। त्यसले चाहिँ आफ्नो त्यो जुन हायरार्की छ, त्यो माथि र तलको व्यवस्था छ, त्यो व्यवस्थामा कसैले ब्रिच गर्न खोज्यो भने त्यो आफ्नो हिंस्रक रूप चाहिँ त्यसले बढी महत्त्वपूर्ण ढङ्गले देखाउँछ। अरू बेला पनि सामान्य ढङ्गले त्यो हिंस्रक रूप त हुन्छ नै, तर अझै ठुलो हिंस्रक रूप चाहिँ त्यसले त्यो आफ्नो व्यवस्थामा कसैले ब्रिच गर्न खोजेको देखाइहाल्छ। त्यसकारण अहिले घटिरहेको विभिन्न हिंसाको घटनाहरू छन्। जस्तै रुकुमको हत्याकाण्डलाई लिनुहोस् अथवा मधेसमा चाहिँ अङ्गिरा पासीलाई बलात्कार गरेर मारेको घटना लिनुहोस्, होइन, सबै जति पनि यस्ता घटनाहरू घटिरहेछन् यी प्रतिनिधि घटना मात्रै हुन्। यी घटनाहरू घटाउने र जुनसुकै बेलामा भविष्यमा पनि घटाउन सक्ने जुन रोग छ त्यो रोग चाहिँ हाम्रो राज्य सत्ता, हाम्रो समाज, हाम्रो संस्कृति, हाम्रो धर्मसत्ता, जति सत्ताहरू छन् यी सत्ताहरूको नाभिमै छ त्यो रोग। त्यसकारण त्यो रोग त्यहाँ रहेसम्म त्यसले यस्तो चिज त उत्पादन गरिराख्ने भयो नि त। त्यो गैर दलितको यी सत्ताहरूले कस्तो मनोविज्ञान बनाएको पाउनु भएको छ त? एउटा एकदमै सामान्य उदाहरण लिएर कुरा गरौँ। केही प्रगतिशील भन्ने साथीहरूले हजुर आफूलाई के भन्छन् भने होइन म त दलित साथीसँग सँगै बसेर खान्छु अथवा दलित साथीलाई मैले घरमा आउन पनि दिएको छु भनेर त्यो चिजलाई गर्वको विषयको रूपमा प्रस्तुत गर्छन् नि। अथवा महिलाको सन्दर्भमा हेर्नुभयो भने होइन मैले घरमा भाँडा मान्दा सघाउँछु भनेर श्रीमानहरूले फुर्ती गर्छन् नि। त्यो चिज चाहिँ बराबरी रूपमा आफ्नो पुरानै हैसियतलाई इन्डोर्स गरेको हो क्या। मैले दया गरेँ। सामान्यतया तपाईँले अर्को दलित होस् या अरू कुनै उत्पीडित समुदायको मानिस होस्, जसलाई तपाईँले अथवा गरिब मजदुर होस्, जसलाई तपाईँले आफूभन्दा सानो भन्ठान्नु भएको छ र उसलाई कुनै कुरामा दया गर्नुहुन्छ भने तपाईँको सानो भन्ठान्ने त्यो गुण त सिद्धिएन नि त। त्यो गुण त कायम रह्यो नि त, होइन? त्यो गुण चाहिँ हो सिद्ध्याउनु पर्ने। तर हाम्रोमा त्यो गुण चाहिँ कायम छ। त्यो भएको हुनाले गैर दलित समुदायमा यसले दुईटा तिनवटा चाहिँ असर लामो समयदेखि नै छ। यसको चाहिँ एउटा चाहिँ यसले मनोविज्ञान एउटा निर्माण गरेको छ। त्यो मनोविज्ञानले के भन्छ भने हामी चाहिँ उत्कृष्ट जाति हौँ भन्छ। त्यो उत्कृष्ट जाति हौँ भन्ने कुरा को विरुद्धमा अब पछिल्लो समयको लोकतान्त्रिक आन्दोलनहरू आयो, होइन? जस्तै तपाईँले लोकतन्त्रलाई मान्नुहुन्छ भने तपाईँले सबै मान्छे समान हुन् भन्ने धारणा मान्नुपर्ने हुन्छ। तपाईँ मार्क्सवादलाई मान्नुहुन्छ भने मान्छे भनेको बराबरी हो। मान्छे बीच असमानता जुन समाजमा छ त्यसलाई
मेटाउनको लागि हामीले एउटा नयाँ राजनीतिक सामाजिक सांस्कृतिक आन्दोलन गर्नुपर्छ र एउटा समतामूलक समाज बनाउनतिर जानुपर्छ भन्छ त्यसले पनि। यी सबै अवधारणाहरू जो पछिल्लो समयमा आए, यी अवधारणाहरूले म जातको कारणले नै अथवा कति ठुलो जातमा जन्मिएको कारणले नै ठुलो मान्छे हुँ, अर्थात् सुपिरियर हुँ, अर्थात् म अलि विशेष किसिमले बनेको मान्छे हुँ अथवा म अरूभन्दा जान्ने मान्छे हुँ भन्ने जुन मनोविज्ञान निर्माण गर्छ, त्यो मनोविज्ञानलाई काउन्टर गरिदिन्छ त्यो अवधारणाहरूले। अनि त्यसपछि त्यहाँ द्वैत चरित्र निर्माण हुन्छ क्या। अब त्यो चरित्र कसरी बन्छ भने मुखले अब म लोकतन्त्रवादी भन्नु पऱ्यो, जस्तै म काङ्ग्रेस मानौँ अथवा जुनसुकै पार्टी मानौँ, म लोकतन्त्रवादी भन्नु पऱ्यो, अथवा एक थरी कम्युनिस्ट पार्टी म मार्क्सवादी भन्नु पऱ्यो। अनि म मार्क्सवादी हुँ अथवा लोकतन्त्रवादी हुँ भन्ने बित्तिकै मेरो आधारभूत सिद्धान्तले चाहिँ यो कोही ठुलो र कोही सानो हुन्छ मान्छे भन्ने कुराको अवधारणालाई काट्छ। तर तपाईँ पहिलेदेखि पुस्तादेखि बनेर आएको मनोविज्ञानले चाहिँ म ठुलो हुँ भन्ने कुरा कायम राख्न खोज्छ। अनि त्यो चिजलाई उसले कसरी पुष्टि गर्न खोज्छ भने म बढी स्मार्ट छु, म बढी पढ्न सक्छु अथवा म बढी जान्ने छु, यो चाहिँ मेरो जातको कारणले होइन, मेरो क्वालिटी नै यस्तो हो, अथवा म जन्मेदेखि नै यस्तो क्वालिटी लिएर आएँ भन्न खोज्छ क्या उसले। अब अनि उसले त्यो क्वालिटी अगाडि सार्छ। त्यो क्वालिटी निर्माण गर्नको लागि समाजमा भएको यो जातपातवाला जात व्यवस्था भयो, अनि राज्य सत्ताले निर्माण गरेको जुन चाहिँ प्रिभिलेजहरू हुन्छ, एउटा उच्च जातको पुरुषले जे प्रिभिलेजहरू पाउँछ, त्यो स्ट्रक्चरल डिभिडेन्ड पनि भन्छन् त्यसलाई होइन, संरचना नै त्यस्तो भएको कारणले त्यो संरचनाभित्र कमजोर हैसियतमा भएको मान्छेले भन्दा स्वत पाइने फाइदा बढी फाइदा होइन। जस्तै म पुरुष भएँ, म बाहुन भएँ भने मैले एकजना दलित अझ महिला अथवा तामाङ अथवा राजवंशी अथवा थारू समुदायको मान्छेभन्दा स्वत यो राज्य सत्ताले जे चिजलाई राज्य सत्ताको मुख्य विशेषताको रूपमा स्वीकार गरेको छ, त्यसलाई अभ्यास गरेको छ, त्यो संरचना अनुसार म स्वत अरूभन्दा बढी फाइदा पाउनेमा पर्छु होइन। तर त्यो कुरा स्वीकार गर्न गाह्रो हुन्छ नि त। त्यो कुरा स्वीकार गर्न गाह्रो भएपछि द्वैत चरित्र निर्माण हुन्छ। त्यो कुरा स्वीकार गर्ने बित्तिकै अब तपाईँको समाजलाई कसरी चाहिँ यो खालको रोगबाट मुक्त गर्दै लैजाने भन्ने लडाइँमा तपाईँ होमिन बाध्य हुनुपर्छ। स्वीकारेपछि तपाईँ होमिनु पर्यो त्यो लडाइँमा। त्यसकारण त्यो लडाइँमा जान नचाहने मान्छेले यसलाई अस्वीकार गर्ने या द्वैत चरित्र देखाउने या आलटाल गर्ने या राष्ट्रवाद या राष्ट्रियताको अर्को परिभाषा ल्याएर गोलमाल पार्न खोज्ने गर्छन् होइन। त सामान्यतया चाहिँ ठुलो जातको मान्छे, अझ तपाईँको चाहिँ दलित गैर दलितको प्रसङ्गमा त गैर दलित समुदायको मान्छेले गरिबै भए पनि अथवा आर्थिक हैसियतको हिसाबले कमजोरै भए पनि त्यो जात व्यवस्थाको प्रिभिलेज पाइहाल्छ, जात व्यवस्थाको फाइदा उसले पाइहाल्छ र त्यो फाइदा उठाउन पनि खोज्छ। उसको मनोविज्ञानमै त्यो बसेको हुन्छ। त्यसकारण मैले धेरै ठाउँमा हिँड्दाखेरि देखेको छु, कहिलेकाहीँ मलाई अनौठो पनि लाग्थ्यो। एक ठाउँमा तनहुँ जिल्लामा पुगेको थिएँ। एकचोटि म पूर्वतिर हुर्केको मान्छे हो। हाम्रोमा पूर्वमा पुनर्वास कम्पनीले त्यो छ्यासबिस बसोबास गरेको ठाउँमा हुर्केको म। त्यहाँ जात व्यवस्थाको बिल्कुल प्रभाव नहुने भन्ने कुरा त भएन, तर त्यति गहिरोसँग थिएन त्यहाँ। तुलनात्मक रूपमा त्यस्तो थियो। अनि अब त्यसले संरचना त फरक पारेको होइन, दैनिक व्यवहार चाहिँ त्यो समाजको स्ट्रक्चरै त्यस्तो भएको भएर थोरै फरक परेको। तर जहाँ परम्परादेखि नै समाजहरू एकदम संरचनामा बसेर आएको समाज छ नि, तनहुँको एउटा गाउँमा पुग्दाखेरि म अचम्म के भयो भने एकजना दलित महिला आउनुभयो बाटोमा भनेर म जुन घरमा बसेको थिएँ त्यहाँको आमाले हामी त्यहाँबाट घरबाट हिँड्न लागेको मान्छेलाई सायद बिग्रियो भनेर हिँड्न दिनु भएन। दलित महिला अगाडिको बाटोबाट हिँडेकै हुनाले हामीलाई हिँड्न दिनु भएन। म त्यति बेला एकदम छक्कै परेको थिएँ। अनि अहिले पछि सम्झेर लिएर आउँदाखेरि म त छक्क मात्रै परेर सुख पाएँ। तर जसले बाटो काटेकै भएर चाहिँ अर्को मान्छेको सायद बिग्रिन्छ भन्नेसम्मको हेला होचो सहनु परेको छ, उहाँहरूको जीवनमा त तपाईँको भयङ्कर ठुलो वज्रपात हरेक दिन पर्दो रहेछ नि त होइन। त्यो कुरा बुझ्नको लागि चाहिँ गैर दलितले सबभन्दा पहिला आफ्नो पोजिसन बुझ्नुपर्ने हुन्छ। तर एकदम थोरै गैर दलित समुदायको मान्छेलाई छोडेर तपाईँको चाहिँ आफूलाई डेमोक्रेटिकै भन्ने, आफूलाई मार्क्सवादी नै भन्ने मानिसहरू पनि, ठुल्ठुला नेताहरू पनि, उनीहरू मुखले के कुरा गर्नु पर्ला
तर मनले धेरै कुरा स्वीकार गर्दैनन्। जस्तै उनीहरूले दलितको घरमा गएर खाना खाइदिन सक्छन्, त्यो गर्दा उनीहरूलाई खासै फरक पर्दैन, किनभने उनीहरू त शक्तिमा हुन्छन्। शक्तिमा भएको हुनाले उनको फ्यामिलीको उनको समाजको मान्छेले जात काट्दैन, उसको पानी नचलाउने गर्दैन, शक्तिमा छ नि त। तर जब संरचना बदल्ने कुरा आउँछ अथवा संरचनामा हिस्सेदारीको कुरा आउँछ त्यति बेला चाहिँ उसले अब ठ्याक्कै आफ्नो जातको रूप देखाइहाल्छ होइन। त्यसकारण हाम्रो पुरै समाजको सत्ता होस्, धर्म सत्ता होस्, धर्मको पनि ठुलो सत्ता छ नि त होइन। मठ मन्दिर यत्तिकै छन्, यत्तिकै गुठीहरू छन्, त्यो सब ठाउँमा यो अभ्यास हुन्छ नि त। दलित गैर दलितको अभ्यास हुन्छ, यो शक्ति संरचनाको अभ्यास हुन्छ। कसलाई छिर्न दिने, कसलाई छिर्न नदिने, कसलाई छुन दिने, कसलाई छुन नदिने, एकदमसित अभ्यास हुने हुनाले यसको चाहिँ भयङ्कर ठुलो प्रभाव चाहिँ गैर दलित समुदायको मनोविज्ञानमा परिरहेको हुन्छ। र उसले नबुझेको अर्को कुरा के छ भने गैर दलित समुदायको मान्छेले यसले चाहिँ दलित समुदायको मान्छेभन्दा म ठुलो हुँ भन्ने कुरा मलाई दिइरहेछ भन्ने एउटा मनोविज्ञान त हुने भयो, त्यति त बुझ्न सक्ने भयो, सो त अनुभव गर्ने भयो। तर यसले कति ठुलो घाटा पुर्याइरहेछ भनेर चाहिँ उसले बुझ्दैन क्या, बुझ्दैन। अनि त्यो त्यही चिज, त्यही जात व्यवस्थाको त्यही चाहिँ अभ्यास उसले अर्को भनौँ न, अब एकछिनलाई मान्नुहोस् एउटा अमेरिकन काउन्टर पार्टसँग व्यवहार गर्नुपर्ने भयो, ऊ त बढी शक्तिशाली भयो नि त अमेरिकन। त्यति बेला उसले आफूलाई दलितको स्थानमा राख्छ क्या, अब उसले त्यो व्यवहारै गर्न सक्दैन, ऊ खुम्चिहाल्छ उसले त्यो, किनभने त्यो जात व्यवस्थाबाट सिकेको त्यो हो नि त। त्यसकारण गैर दलितलाई चाहिँ यो जात व्यवस्थाको अभ्यास गरिरहँदाखेरि प्रत्यक्ष अप्रत्यक्ष घुमाएर फिराएर जसरी गरे पनि, अलिकति उदार भएर गरे पनि या नउदार भएर गरे पनि, त्यो जात व्यवस्थाको चाहिँ मनोविज्ञानले चाहिँ तपाईँको समाजलाई स्वस्थ हुन नदिने, जहिले पनि मान्छेको दिमाग चाहिँ अब जात मेन्टेन गर्नु पर्यो होइन। प्रेम गर्नु बेलामा पनि तपाईँ स्वतन्त्र हुनुहुन्न, तपाईँ जात हिसाब किताब गरेर राख्नु पर्यो। अब बाइचान्स भइहाल्यो भने पनि अब मारिदिने पो हुन्की भन्नेसम्म भयो यहाँ होइन। एउटा मारिदिनेको हुन्की भन्ने भयो, अर्को समाज परिवारबाट कटाइदिन्छन् भन्ने त पक्कै भयो होइन। यो सब जन्जालबाट हिँडिरहँदाखेरि उसले हरेक दिन व्यवहार गर्दा, बिहेबारी प्रेम गर्दा होइन, अनि कहीँ जाँदा आउँदा हरेक ठाउँमा यो जन्जाल बोकेर हिँड्नु, गाँठोहरू बोकेर हिँड्नु पऱ्यो नि त। मान्छेको दिमागमा जति धेरै गाँठो पर्छ उति त्यो मान्छे रचनात्मक हुन सक्दैन, त्यो मान्छे सृजनशील हुन सक्दैन, त्यो मान्छेले नयाँ कुरा सोच्न सक्दैन। त्यसपछि ऊभन्दा अर्को सुपेरियर दाबी गरेर अर्को आउँछ नि, ऊभन्दा उत्कृष्ट दाबी गरेर अमेरिका आउँछ नि त। अब होइन, तिमीहरूभन्दा हामी आधुनिक हो, हामी प्रविधिको हिसाबले ठुलो हो होइन, हामी चाहिँ औद्योगिकरण पुँजीवाद लिएर आएको होइन, यत्रो संसारमा चमत्कार गरेको मिलिटरी शक्तिले पनि हामी ठुलो हो, त्यसकारण तिमीहरूले हामीले भनेअनुसार गर्नुपर्छ भन्यो भने अब ऊ लत्रक परिहाल्छ, किनभने उसँग त्यो आत्मिक शक्ति नै हुँदैन। जात व्यवस्थाले दलितमाथि लादेको अत्याचार त यहाँले भनिहाल्नु भयो, सँगसँगै जो गैर दलित छ ऊ पनि यो जात व्यवस्था मान्दै गर्दा, यसको प्र्याक्टिस गर्दै गर्दा एक किसिमले मानसिक रोगी जस्तो भएको मान्नुहुन्छ यहाँले? हो, एकदमै हो, मानसिक रोगी जस्तो पनि भयो, त्यसले चाहिँ समाजलाई पनि रोगी बनायो होइन। समाज त अब अगाडि हिँड्न नसक्ने भयो नि, हेर्नु कस्तो कति धेरै यस्तो चाहिँ तपाईँको द्वैत चरित्र होइन, विकृतिहरू कति धेरै छ भने, अब भनौँ न कोही मान्छे अस्ट्रेलिया जानु पर्यो या अमेरिका जानु पर्यो होइन, उसलाई किन अमेरिका अस्ट्रेलिया जानु पर्यो? किनभने उसले उसका पुर्खाले निर्माण गरेको समाज व्यवस्था, उसका पुर्खाले निर्माण गरेको राज्य सत्ता, उसका पुर्खाले निर्माण गरेको धर्म सत्ता, संस्कृति, समाज सत्ता, यो सबै चिजको प्रिभिलेज भए पनि उसले यहाँभित्र आफ्नो भविष्य देख्न सकेन। त्यस्तो बनायो नि त समाज त। किन देख्न सकेन भन्दा यहाँ त मान्छे अब जातमा होइन, तहमा लडिरहेछ, भिडिरहेछ, के कुरा अगाडि जाने कुरा गर्नै सक्दैन, सानो कुराको जन्जालमा अड्किरहेछ, उसले देख्दैन चाहिँ उसलाई विदेश जानुपर्ने भयो। अब मैले अघि नै भनिहालेँ, जतिसुकै ठुलो जातको किन नहोस्, उसले आफूभन्दा शक्तिशाली देख्यो भने ऊ दलित भइसक्छ क्या आफू, अब मनोवैज्ञानिक रूपमा ऊ एकदम नतमस्तक भइसक्छ, किनभने उसले त्यो व्यवहार, त्यो मनोविज्ञान सिकेको छ। तेरो ऊ नतमस्तक भएर अब अस्ट्रेलिया जान तयार हुन्छ, त्यहाँ अमेरिका जान तयार हुन्छ, युरोप जान तयार हुन्छ, अनि त्यहाँ जानलाई के गर्ने, दाजुबहिनी पनि बिहा गर्ने। किनभने पहिला नक्कली कागजमा बिहा गर्थे, अब नक्कली कागज पनि समाज दिन थाल्यो होइन, भने मन्दिरमै गएर बिहा गरेको प्रमाण लिएर आइज भन्न थाल्यो। भएपछि अब मन्दिरमा गएर बकाइदासित दाजुबहिनीको बिहा गरिरहेछ। अनि त्यो गर्नको लागि त्यो धर्मको ठेक्का लिएको, संस्कृतिको ठेक्का लिएको पण्डित जुन हुन्छ उसले त्यो गराइरहेछ।
उसले किन गराइरहेछ भन्दा के गर्नु बाध्यता हो भन्छ। त्यो बाध्यता भनेको पैसा हो भनेको ऊ त्यो पैसासँग झुकेर नतमस्तक भइसक्यो नि त। त्यो मनोविज्ञान जुन छ त्यो मनोविज्ञान त यही जात व्यवस्थाले निर्माण गरेको हो, जहाँ मान्छे आफ्नो दममा आफ्नो स्वाभिमानमा खडा हुन सक्दैन। भनेपछि यो समग्रमा भन्दाखेरि नेपालमा या दक्षिण एसियामै भनौँ न होइन, जुन जात व्यवस्था छ, अब हामीले नेपालको सन्दर्भमा कुरा गर्दा यो जात व्यवस्थाले नेपालको जुन न्याय भयो, उन्नति प्रगति भयो, यसलाई चाहिँ कसरी गतिरोध गरिरहेछ जस्तो लाग्छ यहाँलाई? अब एउटा त तपाईँको समाजमा सबै मान्छे उत्तिकै आविष्कारक हुन्छन् भन्ने होइन, मान्छेका रुचिका क्षेत्र हुन्छन् होइन। कोही कलाको आविष्कार गर्ला, कसैले विज्ञानको कुनै चिज बनाउला, कसैले साहित्यको आविष्कार गर्ला होइन। विभिन्न समाजका विभिन्न किसिमका मानिसहरू मध्येमा विभिन्न किसिमका क्षमता भएका मान्छेहरू हुन्छन्, रुचि भएका मान्छेहरू हुन्छन्। क्षमता त के हो र रुचिले निर्माण गर्ने हो होइन। त्यो रुचि अनुसारका मान्छेले विभिन्न नयाँ कुराहरू निर्माण गर्दै अनि समाजलाई परिचालित गर्ने हुन्छ, सञ्चालित परिचालित गर्ने हुन्छ। तर हाम्रोमा चाहिँ लामो समयदेखि यो खास गरी गोर्खालीहरूले यो राज्य बनाइसकेपछि काठमाडौँ यो हनुमान ढोकामा आएर उनीहरूले कस्तो खालको सत्ता स्थापना गरे त, त्यहाँदेखि हेर्नुभयो भने उनीहरूले यहाँ स्थापना गरेको सत्ताको दुईवटा चरित्र छ। एउटा यसको चरित्र उपनिवेशवादी छ भनेको यसले त्यो काठमाडौँमा निर्माण गरेको सत्ता र गाउँ गाउँ ठाउँ ठाउँमा भएका विभिन्न साना साना सत्ता हुन्छन् नि, ती साना साना सत्ताहरू विभिन्न समुदायका सत्ता थिए सुरुमा। ती समुदायका सत्ताहरूसँग एउटा आर्थिक सामाजिक राजनीतिक गतिको एउटा धारा निर्माण गर्नुपर्ने हुन्थ्यो नि, त्यो गरेन। किनभने उनीहरू चाहिँ साम्राज्यवादी जस्तो भएर आए। उनीहरूले आफूलाई पनि गोर्खाली साम्राज्य भन्थे त्यति बेला। साम्राज्यवादी जस्तो भएर आएको हुनाले उनीहरूले उपनिवेश खडा गरे। अब मधेसमा धेरै उत्पादन हुन्थ्यो, त्यहाँका मान्छेलाई काम लगाएर उनीहरूले सबैका सबै जमिनलाई चाहिँ बिर्ता भनेर, जागिर भनेर होइन, अथवा राज्यकै उसले पनि तपाईँको चाहिँ रैकरै जमिन भनेर राज्यले नै उठाएको रहेछ कर भनेर अरू अरू भनेर भने पनि त्यसमा पनि दरबारमा हुने मान्छेहरूले डाइरेक्ट त्यो राज्यको ढुकुटीमाथि पनि कब्जा जमाए होइन। अनि सम्पूर्ण देशभरिका यस्ता विभिन्न युनिटहरूमा जुन आर्थिक गतिविधि हुन्थ्यो, जुन उत्पादन हुन्थ्यो, जुन सानो सानो कुटीर उद्योगहरू हुन्थ्यो, त्यो सबै चिजलाई उनीहरूले चाहिँ माथिबाट उपनिवेशवादी शासन लगाएर त्यो सबैबाट आउने आम्दानीलाई लुटेर लिएर आउने। अनि काठमाडौँमा सबभन्दा ठुलो शासक जो छ उसले त्यसलाई चाहिँ व्यक्तिगत जस्तो बनाउने भयो क्या। उपनिवेशवादको चरित्र यो हुन्छ क्या। उसले त्यो सम्पत्तिलाई राज्यलाई एउटा मेसिनरीको रूपमा युज गर्ने र सामन्तले पनि गाउँको सामन्तले पनि आफ्नो ठाउँको सम्पत्तिलाई चाहिँ त्यो परिचालित गर्दै राज्यको उससँग जोड्ने प्रवाहसँग जोड्ने काम गर्छन्। त्यसले गर्दा सम्पत्ति बढ्छ नि त। तर त्यो काम अवरुद्ध भएको देखिन्छ क्या यहाँ। यहाँ चाहिँ के देखिन्छ भने उसले उपनिवेश बनायो, सबै लुटेर लिएर आफ्नो दरबार बनाउने, मौजमस्ती गर्ने, अनि यसले धेरै बेर खायो भने चाहिँ त्यसलाई मार्ने, अर्को प्रधानमन्त्री हुन आउने होइन। अनि त्यसले खायो भने चाहिँ अर्को मारेर फेरि आउन खोज्ने। किनभने तपाईँको राज्यको शक्तिलाई व्यक्तिगत शक्तिको रूपमा सम्पत्ति आर्जन गर्ने अङ्गको रूपमा प्रयोग गर्न पाउने भएको भएर हाम्रो दरबारमा दशकमा महिनामा हत्याकाण्ड भइराख्ने कारण त्यो थियो। त्यो भएको भएर एउटा उपनिवेशवादी सत्ता बनाए। अर्को असली हिन्दुस्तान बनाउने भनेको पनि नाममा होइन जात व्यवस्थालाई लागू गरेको। जस्तै यहाँ त वर्ण व्यवस्थाले भनेअनुसार चाहिँ ब्राह्मण क्षेत्री वैश्य शूद्र त थिएन नेपालमा त होइन, जहाँ उनीहरूले जिते गोर्खालीहरूले। यो इलाकामा त विभिन्न जनजातिहरू पनि थिए, विभिन्न भाषा संस्कृति भएका र हिन्दू धर्मको क्याटेगोरीभित्रै नआउने, केही पनि जीवनको लय नै नमिल्ने मान्छेहरू थिए, भाषै नमिल्ने मान्छेहरू थिए। त्यो सबै समुदायहरू भएको ठाउँमा उनीहरूले के गर्यो भने वर्ण व्यवस्थाको त्यो तपाईँको क्याटेगोरीभित्र जबरजस्ती तिनीहरूलाई ठेलेर ल्याउन खोजे। त्यही भएर अब को छुत को अछुत होइन, को मासिने को नमासिने गरेर जातको हायरार्कीमा पुरै समाजलाई उनीहरूले हाल्न खोजे र त्यही अनुसार राज्य चलाए। भनेपछि त्यसले समाजमा के हो, त्यसले के गरिदियो भने समाजको उत्पादक शक्ति त ध्वस्त बनाइदियो। दुईटा कारणले भने नि मैले अघि, एउटा उपनिवेश बनाएको छ, अर्को चाहिँ जातको जाँतोमा हालेको छ सबैलाई। त्यो हालिसकेपछि मान्छे बिचको सम्बन्ध राज्य सत्ताको चाहिँ राज्य सत्ताले निर्माण गरेको संस्कृति समाजमा जान्छ हेर्नु। त्यसो भएपछि राज्य सत्ताले नै त्यसरी व्यवहार गर्ने। जस्तै अहिले पनि गाई काटेको निम्मा मान्छे पक्रेर थुनिरहेछ, मान्छे मारेकोमा चाहिँ ठिकसँग न्याय दिइरहेको छैन नि। त्यो चरित्र त त्यसैको चरित्र कन्टिन्युटी हो नि त। अनि त्यो कुराले चाहिँ के गरिदियो, समाजको उत्पादक शक्तिलाई कमजोर गराइदियो।
अनि समाजमा नयाँ हरेक पुस्तामा जुन चाहिँ मान्छे आविष्कारक नयाँ नयाँ कुरा खोज्ने त्यस्तो खालको मान्छेहरू त्यस्तो खालको चेतना भएका त्यसमा लाग्ने रुचि भएका मान्छेहरू जुन पैदा हुन सक्थे त्यो पैदा हुन सक्ने वातावरण नै खतम बनाइदियो। किनभने तपाईँको समाजको उत्पादनशील शक्ति हुन्छ नि, त्यो भनेको बौद्धिक उत्पादन पनि हो, आर्थिक उत्पादन पनि हो, सामाजिक उत्पादन पनि हो, सबै प्रकारको उत्पादनको कुरा हुन्छ। त्यसको लागि चाहिँ अब कि त त्यो राज्य सत्तै नबनेको भए आफ्नो आफ्नो ढङ्गले गर्थे मान्छेले, त्यो राज्य सत्ता बनेपछि त्यो राज्य सत्ताको कन्ट्रोलभित्र आउनु पर्यो। र कन्ट्रोलभित्र चाहिँ तपाईँको उत्पादनशील चाहिँ राज्य सत्ताको लय निर्माण गर्ने उनीहरूको कुनै नीति थिएन, बरु यसलाई चाहिँ जात व्यवस्थाभित्र जकडाइदिने नीति थियो। त्यो चाहिँ खालि आफू शासन गर्न अनुकूल मात्रै बनाउनको लागि, किनभने सुरुदेखि नै अलिअलि त्यो के अरे पृथ्वीनारायण शाहको सेनामा भएका केही गुरुङ मगर जुन ठुल्ठुला सेनाका चाहिँ ठुला पदमा पुगेका मान्छेहरू थिए, उनीहरूलाई त अगाडि बढ्नै दिएनन् नि, बिचमै अवरुद्ध गरिदिइहाले। अनि उनीहरूले कोड के बनाए भन्दाखेरि गोर्खाली बाहुन छेत्रीहरूको गठबन्धन बनाए, शासन गर्ने छेत्रीले अनि के अरे बौद्धिक शासन गर्ने चाहिँ ब्राह्मणले गरेर कोड बनाइहाले। त्यो बनाउने बित्तिकै तपाईँको उनीहरूको जात व्यवस्था त राज्य सत्तामा इन्ट्रेन्च भइहाल्यो नि, राज्य सत्ता नै त्यसरी बन्यो। र त्यसरी बनेपछि अब तपाईँको चाहिँ शुक्रराज शास्त्रीको बुवालाई किन सजाय दिएका थिए त यिनीहरूले त्यो के अरे धार्मिक सुधार आन्दोलन गर्दाखेरि भन्दा उसले यिनीहरूले मानि आएको धर्मको शास्त्रको जुन कुरा थियो त्योभन्दा बाहिर गएर महिलाले पनि वेद पढ्नुहुन्छ, दलितले पनि वेद पढ्नुहुन्छ भनेको हुनाले गरेको हो नि त, होइन? शुक्रराज शास्त्रीलाई नै त्यही भनेर मारेको हो, होइन? त्यसकारण खालि राणाको विरोध गरेको भएर मात्र मारेको होइन, सबै कुरा जोडिन्छ। यो राज्य सत्ता जुन उनीहरूले बनाए यसले समाजलाई जात व्यवस्थाको जाँतोभित्र बाँधिदिएर अब त्यहाँ घुमाइदिइरह्यो क्या, अगाडि बढ्नै सकेन। यसले उत्पादनशील क्षमता जुन छ समाजको त्यसलाई ध्वस्त गराइदियो। अब अर्को मैले यहाँलाई सोध्न खोजेको, फेरि समाजतिरै जाउँ। यहाँहरू भर्खरै जुन रुकुम पश्चिममा जुन त्यो आततायी हत्याकाण्ड भयो त्यसको चाहिँ अवलोकन गरेर आउनुभयो, आज पनि यहाँले त्यो प्रतिवेदन सार्वजनिक गर्नुभयो। त्यहाँ चाहिँ मैले यहाँहरूको रिपोर्टमा पनि उल्लेख भएको गैर दलितको भूमिकालाई हेर्न खोजेको। मारिने 6 जनामध्ये 2 जना गैर दलित छन्। त्यसै गरी त्यो त्यहाँको संस्कृति अनुसार केटी भगाउन जाने भने जुन 18 जना गए त्यसमा पनि झन्डै आधा चाहिँ गैर दलित छन् एकातिर। फेरि अर्कोतिर हेर्दाखेरि सिङ्गो गाउँका गैर दलितहरू मिलेर उनीहरूलाई मारेको पनि देखिन्छ कि यो कन्ट्राडिक्सनलाई गैर दलित को भूमिकासँग कसरी बुझ्ने हामीले? अब यो पुस्ताको पनि कुरा हो, होइन? अब नेतृत्व कसले गर्छ भन्नेमा यहाँ कुरा आउँछ। जस्तै नवराज विकको प्रेम सम्बन्धलाई त्यसलाई चाहिँ बिहामा परिणत गर्ने, अहिले तत्काललाई बेहुली भगाउने भनौँ न, सुरुमा बेहुली भगाउने पछि बिहा गर्ने भन्ने चलन हुँदो रहेछ। त्यो अनुसार त्यहाँ जानको लागि तयार भएका युवा जतिजना छन् उनीहरूमध्ये आधा चाहिँ गैर दलित हुनुको एउटा महत्त्वपूर्ण कारण के हो भने नयाँ पुस्ताले चाहिँ यो जुन बाँध बनाइएको छ यो जात व्यवस्थाको, यो बाँध तोड्न चाहन्छ भन्ने बताउँछ। त्यसले सेक्रिफाइस गर्न तयार भयो नि त, आफूलाई बलिदान दिए नि 2 जनाले त। नवराजको प्रेमका निम्ति 2 जना गैर दलितले त आफूलाई बलिदान दिन तयार पारेर छन् नि त। त्यत्तिका मान्छे गएका थिए, अरू पनि मारिन सक्थे, होइन? त्यसबाट के देखिन्छ भने नयाँ पुस्ता चाहिँ अब यो धारामा हिँड्न चाहँदैन। नयाँ पुस्ताले चाहिँ परिवर्तन खोजिरहेछ। नयाँ पुस्ताले चाहिँ मान्छे बिचको त्यो जुन खाडल बनाइएको छ नि, दलित गैर दलित गरेर छुवाछुत गरेर त्यो खाडल मेटाउन चाहन्छ भन्ने देखाउँछ। फेरि अब सत्ता हो नि त, होइन? अब जुन सोती गाउँमा त्यो हत्याकाण्ड घट्यो, सोती गाउँ नै लागेर मारेको चाहिँ होइन, त्यहाँ जसरी भनिएको छ त्यसरी होइन, केही मान्छे लागेर मारेको। ती केही मान्छेहरूको नेतृत्व ओडाध्यक्षले नै गरेको देखिन्छ। भने ओडाध्यक्ष भनेको के हो? सत्ताको अङ्ग हो। अनि त्यो सत्ताको बुझाइ ओडाध्यक्ष जब सत्तामा प्रवेश, सायद तिनै ओडाध्यक्ष पहिला चाहिँ आफै पनि चाहिँ गैर दलितसँग के अरे अन्तर्जातीय बिहा गरेका मानिस हुन् ती ओडाध्यक्ष आफै, मगर उहाँको श्रीमती हुनुहुन्छ, होइन? आफै अन्तर्जातीय बिहा गरेको। आन्दोलनमा छैन्जेल सायद उहाँको दिमाग त्यस्तरी चल्दैन थियो जस्तै अहिले चल्यो क्या। अब आन्दोलनबाट सत्तामा प्रवेश गरेपछि सत्ताको जुन चरित्र छ त्यो चरित्र त्यहाँ आइपुग्यो,
होइन। अनि त्यो सत्ताको मात्रै चरित्र होइन, मैले अघि पनि भने यसमा त त्यो तपाईँको राज्य सत्ता मात्रै छैन नि त, यसमा त समाज सत्ता छ, संस्कृतिको सत्ता छ, धर्म सत्ता छ, अनेक किसिमका सत्ताहरूले यसमा काम गरिरहेछ भने त्यो समाजको संरचनाभित्र भएको कुरा हो। त्यो संरचनाभित्र भएको कुरामा चाहिँ अब केटीको परिवार होइन, अनि त्यो वडाध्यक्ष लगायतका मान्छेहरू त्यो अन्तर्जातीय प्रेमलाई स्वीकार गर्न नसक्ने ठाउँमा थिए। अनि स्वीकार गर्न नसक्ने एउटा कुरा भयो, तर त्यसलाई हिंसात्मक रूप दिने, मार्ने भन्ने ठाउँमा जाने चाहिँ कहाँबाट आयो त भन्दा त्यो अब सत्ता शक्तिको त्यो मातबाट पैदा भयो क्या। त्यो अलरेडी त्यही भएर यो जुनसुकै बेला हिंसात्मक रूपमा जान सक्छ भनिरहेको छु नि म अघिदेखि। कति बेला हिंसात्मक रूपमा जान्छ, पहिला सुसुप्तै हुन्छ। जस्तै मैले तपाईँलाई छुवाछुत गरेँ भने त्यो त हेर्दा त सुरुमा त सामान्य घटना जस्तो देखिन्छ नि, तर त्यो सुसुप्त तर हिंसा त हो नि त। त्यो त्यसले मौका पायो, शक्तिमा भयो भने त त्यो रूप लिँदो रहेछ नि त। किनभने हिजो पनि जङ्गबहादुरले कानुन बनाएर, मुलुकी ऐन बनाएर अन्तर्जातीय खास गरी दलितले चाहिँ यस्तो प्रकारको प्रेम गरेर उसलाई त मारि नै दिने हो नि त, कानुनै बनाएर मार्ने हो नि त उनीहरूले। भने कानुनै बनाएर उनीहरूले गरिआएको चिज अब अहिले कानुनमा चाहिँ परिवर्तन भयो, तर त्यो विरासत समाजमा कायम भयो। त्यसकारण शक्तिमा हुने बित्तिकै त्यो अब त्यो चाहिँ हिंसा, त्यो लेभलको हिंसामा आइपुगिहाल्दो रहेछ। त्यसले चाहिँ त्यो देखायो। अब अर्को जस्तो त्यहाँकै घटनालाई पनि हामीले हेर्ने हो भने अब दलितमाथि जातीय हिंसा भएको छ, विभेद भएको छ, त्यो एउटा पाटो भयो होइन। मैले अघि पनि भने गैर दलितमा पनि 21औं शताब्दीको मान्छेले जुन गर्न नसक्ने एउटा व्यवहार छ त्यो व्यवहार गरिरहेको छ। ऊ पनि त्यो तपाईँले भने जस्तो एउटा विरासतबाट आइरहेको छ, उसलाई पनि त्योबाट मुक्ति चाहिएको छ भनेपछि अब 21औं शताब्दीको अहिलेको समाजको, अहिलेको पुस्ताको गैर दलितले यो भेदभाव, यो जातीय हिंसालाई हटाउनलाई कस्तो भूमिका खेल्नु पर्यो त? अब यसमा चाहिँ अब जस्तै अहिलेको आन्दोलनमा हेर्नु हो भने दलित समुदायका मात्रै मान्छेले अथवा दलित अभियन्ताहरूले, दलित समुदायको आन्दोलन गर्ने समितिहरूले, राजनीतिक दलको पनि दलित भातृ सङ्गठनहरूले मात्रै आन्दोलन गर्नुपर्ने जस्तो देखिन आयो नि। तर यो सबैको मुद्दा हो भन्ने हो भने त सबभन्दा पहिला त सिङ्गो पार्टीको मुद्दा हुनुपर्छ। एक्ज्याक्टली होइन। जस्तै नेकपाको दलित सङ्गठन अथवा जाजरकोटमै हेर्नुभयो भने त्यहाँको जुन सोती घटना सङ्घर्ष समिति छ त्यसमा अधिकांश मानिसहरू चाहिँ नेकपाकै हुनुहुन्छ। अनि रुकुममै पनि आन्दोलन भइरहेछ, त्यहीँ पनि सत्तामै रहेका पार्टीको दलित अभियन्ताहरू आन्दोलनकारीहरू हुनुहुन्छ। तर त्यो त दलित अभियन्ताको अथवा दलितको मात्रै मुद्दा होइन नि त यो त, होइन। यो त मानव, हामी कसरी मानव हुने भन्ने मुद्दा हो। त्यसकारण यो बराबर गैर दलितको मुद्दा हो, यो बराबर मान्छेको मुद्दा हो क्या। यदि हामी मान्छे हुन खोजेको हो, सबैको रगत बराबरी छ भनेर नारा मात्रै लगाउने होइन, सबैको रगत बराबरी छ भन्ने कुरालाई समाजको संरचना, मनोविज्ञान, राज्य सत्ताको संरचना सबैतिर बराबरी पारेर मात्रै हल हुन सक्ने कुरा हो नि त। त्यसरी हामीले मान्ने हो, बराबरी रगत हो भनेर मान्ने हो भने सबभन्दा पहिला त्यो त सबैको मुद्दा हो भनेर मान्नु पर्यो। यो कसैको मुद्दा हुँदै होइन, दलितको मुद्दा हुँदै होइन, सबैको मुद्दा हो। यो सबैको मुद्दा किन हो भने यो त समाजको मुद्दा हो नि त। नवराजहरू मारिएको त हाम्रो समाजमा मारिएको हो, यो त हाम्रो समाजको कलङ्क हो नि यो हत्याकाण्ड त। यो बराबर मेरो पनि के अरे टाउकोमा लागेको कलङ्क हो बाहिरबाट हेर्ने हो भने, होइन। यो त संसारले हेर्दाखेरि तिम्रो देशमा यस्तो भएछ, हामीलाई पनि लाग्ने दाग हो, सबैलाई लाग्ने। त्यसकारण यो सबैको मुद्दा हो। त्यो सबैको मुद्दा भएको हुनाले र जति दलित मुक्ति आन्दोलन भनेर भन्छौँ हामी, दलित मुक्ति आन्दोलनलाई चाहिँ दलितको मात्रै मुक्ति आन्दोलन भनेर व्याख्या गरियो अहिलेसम्म, तर त्यो कुरा सत्य होइन। यो गैर दलितको पनि मुक्ति आन्दोलन हो। किनभने गैर दलित पनि यसको चक्रव्यूहमा आफूलाई एकछिन सुपेरियर ठान्ला, यसको दिमागमा निर्माण भएको मनोविज्ञान, हिंसा अनि अहङ्कार, अनि त्यसले चाहिँ तपाईँको गाँठो पारेर तपाईँको नयाँ कुरा सोच्नै नसक्ने, होइन, नयाँ तर्क प्रणाली निर्माणै गर्न नसक्ने, समाज आफ्नो वरिपरिको चिजबिजलाई नयाँ ढङ्गले हेर्ने, विचार गर्ने, नयाँ चिजहरू आविष्कार गर्ने ठाउँमा पुग्न सक्ने दिमागहरूलाई गाँठो पारेर राखिदिने भएपछि त यो त बराबर गैर दलितको पनि मुद्दा भयो नि। आफ्नै समाजबाट मान्छे भागेर अस्ट्रेलिया अमेरिका जानुपर्ने समाज बनाएको छ भनेपछि यो त बराबरै गैर दलितको मुद्दा भयो। किनभने हाम्रो समाज हाम्रा बच्चाहरूलाई होल्ड गर्न सक्ने नै छैन, हाम्रो बच्चाहरूलाई हामीले यहीँ बस्नलाई गर्व गर्ने बनाउनै सकेनौँ भने त सबैको मुद्दा भयो, होइन। त्यस्तो समाज निर्माण हुनमा दलित र गैर दलित अथवा जात व्यवस्था जुन छ
यसले पनि उत्तिकै भूमिका निर्वाह गरेको हो। र अझ भन्ने हो भने त नेपालको सन्दर्भमा त नेपालको आर्थिक विकास हुन नसक्नुमा सबभन्दा ठुलो भूमिका यसको छ। सबभन्दा ठुलो भूमिका चाहिँ यसको हेर्नुहोस्। किनभने तपाईँ सामान्य रूपमा हेर्नु युरोप अमेरिकाकै अलिकति त्यहाँको पुँजीवादको विकासक्रम हेर्नुभयो भने त्यहाँ शिल्पीहरू हुन्छ नि, जसले कसैले तामाको काम गर्ला, कसैले फलामको काम गर्ला, कसैले कृषिमा अलिक केही चिज नयाँ गर्ला होइन, सबै शिल्पीहरू जसले उत्पादनको चिजबिजमा केही नयाँ गर्छ, कसैले कलाकारितामा गर्ला, कसैले केमा गर्ला, त्यो शिल्पीहरूको चाहिँ सिप छ नि, त्यो सिप परिश्रम मेहनत जुन छ त्यो र अनि ब्रेनको काम दिमागको कामलाई छुट्याएको छैन क्या, सँगसँगै लैजान्छ उनीहरूले। तपाईँको सिप र तपाईँको दिमाग दुईवटा चिजलाई दुईवटा कामलाई बराबरै छ। त्यही भएर उनीहरूले पछिल्लो समय संसारमा ठुलो लिड गरेर अगाडि गए नि त। उनीहरूले संसारमा शोषण गरेका छन्, अत्याचार गरेका छन्, त्यो आफ्नो ठाउँमा छ। तर सभ्यताको हिसाबले त उनीहरू अरूलाई जितेर गए नि त। जितेर किन गए भन्दा उनीहरूकोमा चाहिँ श्रम र बौद्धिक क्षमतालाई छुट्याइँदैन। तर हाम्रोमा यो जात व्यवस्था यही जात व्यवस्था निर्माण गर्ने कुरा हो ब्राह्मणवाद। ब्राह्मणवाद भनेको चाहिँ बाहुनको वाद होइन है, फेरि हाम्रो बाहुन भनेर बुझिदिन्छन्, त्यस्तो होइन। ब्राह्मणवाद भनेको के हो भने बाहुनले हलो छुन हुँदैन भन्ने ब्राह्मणवाद हो होइन। जस्तै पछिल्लो समय अब खानै नपाउने अवस्था आउँदै गयो, केही साहुहरू थिए पहिला बाहुनहरू होइन, अथवा राज्य सत्तासँग जोडिएका न्याय प्रणालीमा भएका कहाँ भएका शासकहरूसँग जोडिएका थिए नि त। किनभने ब्राह्मणहरू चाहिँ ज्ञानको क्षेत्र त ब्राह्मणको कब्जामा हो नि त होइन, पढ्ने ब्राह्मणले हो नि त, अनि ज्ञान उसको कब्जामा भयो। त्यही भएर न्याय प्रणाली लगायतमा उसको सुरुदेखि नै पकड छ ब्राह्मणको। त्यो ब्राह्मणवाद जुन हाम्रा पुराना ब्राह्मणहरूले बनाए त्यो ब्राह्मणवादले चाहिँ हलो छुनु हुँदैन भन्छ। बाहुनले हलो छुनु हुँदैन भनेको श्रम गर्नु हुँदैन भनेको, श्रम गऱ्यो भने पाप लाग्छ भन्छ। भनेको त्यो श्रम गर्ने कुरा, सिप गर्ने कुरा, कलाकारिता हो नि, गीत गायो नाच्यो भने तपाईँको त्यो चाहिँ एकदम चाहिँ अछुतले गर्ने जस्तो भयो, त्यो बेइज्जती भयो, त्यसरी ठानिएको हो नि त होइन। कलाकारिता श्रमको कुरा सिपको कुरालाई चाहिँ ब्राह्मणवादले अछुत बनायो नि त। अनि बुद्धिलाई त्यो श्रम र सिपबाट छुट्यायो। अब बुद्धि ब्राह्मण किन ठुलो भन्दा ऊ त बुद्धिको काम गर्ने हो, ऊ वेद पाठ गर्ने भयो होइन, उसले चाहिँ राज्य सत्ताका मान्छेहरूलाई चाहिँ विभिन्न कुरा सिकाउने भयो, अनि कानुन बनाउने भयो होइन, त्यसको चाहिँ न्यायाधीश हुने भयो, ऊ बुद्धिको काम गर्ने भयो। त्यही भएर बुद्धि र श्रम सिपलाई छुट्याएपछि कसरी तपाईँको चाहिँ अर्थतन्त्र कसरी बन्छ त, कसरी तपाईँको आर्थिक प्रणाली बलियो हुन्छ त। किनभने आर्थिक प्रणाली बलियो हुनलाई त सिपलाई बुद्धिले निखारिरहनुपर्छ। बुद्धिले सिपलाई निखार्ने अनि सिपलाई फेरि बुद्धिले तिखार्ने गर्दै गर्दै यो त यसरी च्यानलमा चल्छ नि त। अनि उत्पादन बढ्छ, बुद्धिले त्यसलाई थप गर्छ, बुद्धि र श्रम एक ठाउँमा मिल्छ, बुद्धि र श्रमको बिचमा भेदभाव हुँदैन। अनि मात्रै त्यहाँ तपाईँको चाहिँ निर्माणको काम हुन्छ, उत्पादनको काम हुन्छ होइन। हाम्रो त अब तपाईँको चाहिँ गीत गाउनेहरू अछुत, सङ्गीत गर्नेहरू अछुत होइन, अद्भुत अद्भुत कलाकारहरू अछुत होइन, अद्भुत शिल्पीहरू अछुत, जसले चाहिँ तपाईँको भाँडा बनाउँछ, सुन बनाउँछ, शिल्पीहरू त्यो चिजलाई उनीहरूले थप आविष्कार गर्दै के पो गरिसक्थ्यो होला अहिलेसम्म होइन। उसलाई त्यो दुईवटा कुरामा उसलाई शिक्षा त लिनै नपाउने भयो नि त। वेद पढ्यो भने त मारिने भयो त, जिब्रो काट्ने वेद पढ्यो भने त, दलितले वेद पढ्यो भने त। भनेपछि ज्ञान भन्ने चिजलाई जीवनबाट कटाएर पूजापाठमा लगाइदियो, अनि श्रम सिपको कुरालाई अपहेलना गरिदियो। अनि तपाईँको अर्थतन्त्र कसरी निर्माण हुन्छ, उत्पादन कसरी बन्छ, यो हो नि त। मैले हिजो एउटा कन्ट्राडिक्सनको कुरा ल्याउन खोजेको, म हिजो आज अन्तर्वार्ता गर्ने भनेर त्यसको तयारी गर्दै गर्दा मैले चाहिँ यो सोसल मिडियामा चाहिँ यसको रिफ्लेक्सन कसरी देखिन्छ भनेर ट्विटरमा कम्तीमा 100 जना जति जो सक्रिय रूपमा ट्विटरमा बोल्दछन्, लेख्दछन् सामाजिक सवालमा, उनीहरूको टाइमलाइन हेर्दै गर्दा मलाई एउटा इन्ट्रेस्टिङ तथ्य चाहिँ के फेला पार्यो भने मोर देन आउट अफ 100 है 100 जनामध्ये 80%लाई चाहिँ जुन अमेरिकामा अश्वेत नागरिक मारियो त्यसको चिन्ता छ, ब्ल्याक लाइफ्स म्याटर भनिरहेछन्, त्यसको विरोध गरिरहेछन्। तर यत्रो हत्याकाण्ड रुकुममा भयो त्यसको बारेमा उनीहरू बोलेका छैन पहिलो कुरा। र जति बोलेका छन् त्यो बोलेकाहरूमध्ये पनि फेरि सकभर त्यसलाई चाहिँ विषयान्तर गर्न खोज्ने, उटपटाङ प्रश्नहरू सोध्ने किसिमको देखिन्छ। यो विरोधाभास चाहिँ किन देखिएको हो? यो द्वैत चरित्र अघि मैले भनेको थिएँ नि सुरुमा कुरा सुरु गर्दाखेरि, द्वैत चरित्र भनेको यही हो। यो कहाँबाट उत्पादन हुन्छ? फेरि त्यही जात व्यवस्थाको
मनोविज्ञानले उत्पादन गरेको हो होइन। अब अमेरिकाको कुरा गर्न सजिलो छ नि, म त अङ्ग्रेजी पढेको है, अङ्ग्रेजी पढेको मतलब अङ्ग्रेजी साहित्यकै विद्यार्थी, एमए अङ्ग्रेजी साहित्यमा गरेको। त्यसलाई अङ्ग्रेजी साहित्यमा एमए गरेको मान्छेलाई के थाहा हुन्छ भने उसले टोनी मोरिसन पढ्छ होइन, उसले चाहिँ टेड ह्युजेसहरू पढ्छ होइन, उसले चाहिँ हार्लेम मुभमेन्ट पढ्छ, उसले ज्याज एज पढ्छ। त्यो सबै पढ्दाखेरि उसलाई के थाहा हुन्छ भने अमेरिकामा अश्वेतहरूलाई जसलाई चाहिँ अफ्रिकाबाट साङ्लाले बाँधेर लिएर आएर दास बनाइयो शताब्दी, अनि अमेरिका चाहिँ त्यो दासहरूको रगतबाट निर्माण भयो अमेरिकाको समृद्धि। अनि त्यो दास भएको मान्छेलाई उनीहरूले एक दिन चाहिँ दास प्रथा उन्मूलन गरे। अनि अर्को समय सिभिल राइट मुभमेन्ट भयो 1960s होइन। त्यस पछाडि अब मान्नुपर्ने भयो नागरिकको रूपमा। तर त्यो पहिला दास बनाएको मनोविज्ञान छ नि, त्यो त कायम छ। अनि त्यो चिजको त्यो अनि त्यो चाहिँ तपाईँको सिभिल राइट मुभमेन्ट हुँदै मार्टिन लुथर किङहरू हुँदै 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 उनीहरूले गरेको सङ्घर्षको कुरा जुन हामीलाई युनिभर्सिटीमा पढाउँछन्, त्यति बेला हाम्रो यहाँको मान्छेलाई के लाग्छ नि, यो त गजब हो भन्ने लाग्छ होइन। त्यतिन्जेल हेर्नुहोस् है, हाम्रोमा नाम चलेका, अहिले म नाम लिन्न, नाम चलेका कविहरू जो ठुलो जस्टिसको लोकतन्त्रको कुरा गर्छन्, नाम चलेका लेखकहरू है, उनीहरूको चाहिँ चरित्र कस्तो छ भने टोनी मरिसनको मामलामा चाहिँ, टोनी मरिसन अस्ति बित्नुभयो होइन, उहाँ चाहिँ नोबेल प्राइज विनर भयो, ब्रान्ड भयो नि त होइन। टोनी मरिसन के अरे अश्वेत अमेरिकन होइन, अफ्रिकन अमेरिकन, उहाँले नोबेल प्राइज पाउनुभयो। उहाँ बितेको दिन लामा लामा ओबिचुरी लेखेर होइन, यसरी चाहिँ अमेरिकामा चाहिँ सङ्घर्ष गरेको भनेर लेखे होइन। तर हामी यहाँ नेपालकै मान्छेहरूले, दलितहरूले भोगिरहेको कुरा, अरू जनजातिहरूले, आदिवासीहरूले लगायतले जुन भोगिरहेको राज्यविहीनताको अनुभव छ, अनुभव मात्रै भएन नि, यो त भयङ्कर ठुलो कुरा भयो नि त होइन। डरलाग्दो डिस्क्रिमिनेसन जो समाजलाई अगाडि नै हिँड्न दिइरहेको छैन। यो चिजको विरुद्धमा हामीले लेख्दा बोल्दा चाहिँ हामीलाई दिमाग बिग्रेको होइन यस्तो भन्छन् क्या। अनि मलाई त्यसो भन्नेले टोनी मोरिसनलाई भन्नु पऱ्यो नि त, तर किन भन्दैन? हिपोक्रेसी भनेको थियो, ढोङ भनेको थियो। 101 लेखक कविहरू त्यस्ता छन् हाम्रोमा। किनभने त्यो कहाँबाट पैदा भयो त? त्यो कहाँबाट पैदा भयो भने मुखले पाठ गर्ने, उता वेद पाठ गरेको जस्तै होइन, यता मुखले मार्क्सवाद पाठ गर्ने, लोकतन्त्र पाठ गर्न पाए त रमाइलो भयो नि, त्यतिन्जेल त रमाइलो भयो नि होइन। तर हाम्रै देशमा दलितहरूले, राजवंशीहरूको हेर्नुहोस् होइन, थारूहरूको हेर्नुहोस्, जीवन आत्मा झिकिएको छ त्यो समाजको, त्यति ठुलो हिंसा भएको छ त्यहाँ होइन। त्यसबारेमा चाहिँ कुरा उठायो भने उनीहरूलाई दिमाग खराब हुन्छ। किनभने मुखले भन्दा अघि मैले भने कन्ट्राडिक्सन कहाँ छ, मुखले भन्दाखेरि चाहिँ त्यो युरोपबाट लिएर आएको मार्क्सवाद, युरोपबाट लिएर आएको लोकतन्त्रको सिद्धान्तको कुरा गर्न मजै आउने भयो, पाठ गरिन्जेल वेद पाठ गरे जस्तो होइन। त्यसलाई व्यवहारमा ल्याउने हो भने त हाम्रो समाजमा त जात व्यवस्था विरुद्ध नलडी हुँदैन होइन। राज्यबाट विहीन, राज्यभित्र बसेर पनि राज्यविहीन बनाइएका समुदायहरूको अधिकार स्थापित नगरी त हुँदैन होइन। राजवंशी थारूलाई क्षतिपूर्ति नदिई त हुँदैन, उनीहरूको सबै थोक लुट्ने अनि क्षतिपूर्ति नदिने त हुँदैन। त्यो गर्ने बेलामा के हुन्छ, त्यो म बाहुन भएको हुनाले मेरो नि टाउकोमा आउने भयो नि त, आउनु पनि पर्छ फेरि होइन। भनेको व्यक्तिगत रूपमा पो मेरो दोष छ कि छैन भन्ने कुरा अलग कुरा हो त। तर यसको ऐतिहासिक अनुभवको हिसाबले त मैले त विनम्रतापूर्वक माफी मागेर मात्रै आफ्नो कुरा सुरु गर्नुपर्छ, अनि मात्रै त्यहाँ इमान्दारिताको कुरा हुन्छ होइन। तर हाम्रोमा सजिलो भयो, सजिलो लोकतन्त्रको मुखले कुरा गरिदेऊ होइन। अब यता कुरा आयो भने, अब रुकुम हत्याकाण्डको कुरा आयो भने उसलाई जर्ज फ्लोइडको चाहिँ दुखिरहेछ। तर नवराज विक लगायत 6-6जना हाम्रा कलिला युवाहरू होइन, तपाईँको चाहिँ आज भोलि पर्सि हिजोदेखि सुरु भइसक्यो होला कतिको त उत्पादन या कमाइ होइन। उनीहरूले हरेक महिना हाम्रो समाजलाई 30,000को दरले हिसाब गर्नुभयो भने पनि 1,80,000 रुपियाँ हरेक महिना कन्ट्रिब्युट गर्थे उनले। त्यो 1,80,000 उनको परिवार मार्फत बजारमा जान्थ्यो होइन। त्यत्रो जनशक्ति, अझ उनीहरूले भोलि के पो आविष्कार गर्थे। त्यत्रो हाम्रो शक्ति मारिँदाखेरि अनि उनको परिवार त्यत्रो पीडामा हुँदाखेरि त्यसबारेमा चाहिँ त्यो संवेदनशीलताको त्यो लेभल नआउनु भनेको चाहिँ यो द्वैध चरित्र हो, यो हिपोक्रेसी हो। त्यो वास्तवमा कोही लोकतन्त्रवादी छैन क्या हाम्रोमा। हाम्रोमा जात सहितको लोकतन्त्रवादी छ, बाहुन छ अनि लोकतन्त्रवादी छ क्या, क्षेत्री छ अनि लोकतन्त्रवादी छ क्या। अब
एकचोटि हामी कार्यक्रमको लगभग अन्त्यतिर आइरहेका छौँ। मैले अब अलिकता यो प्रसङ्गलाई राजनीतितर्फ लगेर जान चाहेँ। जस्तो फ्रेन्च इकोनोमिस्ट जुन थोमस पिकेटी भन्ने जुन पुस्तक निकाले भर्खरै, क्यापिटल एन्ड आइडियोलोजी भन्दा, त्यो किताबको सारांश मैले हेर्दै गर्दा उनले त्यसमा के भने रहेछन् भने जुन असमानता छ, जुन किताबमा उनीहरूले चाहिँ इन्डियाको कास्ट सिस्टमको बारेमा पनि व्याख्या गरेका छन्। जुन असमानता छ त्यो असमानता मूलतः राजनीति र विचारधाराबाटै हो भनेर भनेका रहेछन्। र यहाँले नेपालको पोलिटिकल डेभलपमेन्टलाई पनि अध्ययन गर्नुभएको छ। 2046 साल पछाडि हामीले हेर्ने हो भने नेपालको जात व्यवस्थालाई यहाँका राजनीतिक पार्टीहरूले मेटाउनलाई केही काम गरे कि या त्यसको शोषण गरेर, त्यसलाई एक्सप्लोइट गरेर आफ्नो राजनीतिक दुनो सोझ्याउँदै आफ्नो भनौँ न निश्चित वर्गलाई जे समाजमा छ त्यसलाई नै इन्ट्याक्ट राख्दै अगाडि गए जस्तो के देख्नुभयो उनीहरूको चरित्र चाहिँ, मूल चरित्र? उनीहरूले आन्दोलनहरूलाई चाहिँ एक्सप्लोइट गरेको हो, एकदम प्रष्ट एक्सप्लोइट गरेको। किनभने कस्तो देखिन्छ भने यदि तपाईँको जस्तै मार्क्सवादमा भनौँ न, मार्क्सवाद अनुसार तपाईँले कम्युनिस्ट पार्टी कस्तो बनाउनुहुन्छ भन्दा कम्युनिस्ट पार्टी चाहिँ मजदुरहरूको पार्टी हुन्छ। अब तपाईँको देशमा आधारभूत मजदुर भनेर भनिने मान्छे छैनन् भने तपाईँको कृषि मजदुर होलान् होइन। आधारभूत रूपमा त्यो पार्टीभित्र त्यो कृषि मजदुरको चाहिँ समानुपातिक प्रतिनिधित्व अनि त्यसको वैचारिक प्रतिनिधित्व कति छ भनेर हेर्नुपर्ने हुन्छ। हाम्रो समाजमा चाहिँ जुन प्रकारको विविधता छ भनिन्छ, त्यो विविधता मात्रै छैन नि त, विविधताको तह पनि छ। त्यसको चाहिँ तपाईँको राजनीतिक पार्टीहरूमा त्यसको कतिको रिफ्लेक्सन छ भनेर हेर्नुभयो भने कुनै पनि पार्टीमा रिफ्लेक्सन छैन त्यसको। अहिले तपाईँको कम्युनिस्ट पार्टीहरूको सरकार छ होइन, उनीहरूको चाहिँ मन्त्रीमण्डलमा तपाईँ अधिकांश मानिसहरू ब्राह्मण समुदायको कसरी भए? क्षमताको मात्रै कुरा होइन नि त, यो क्षमताको मात्रै कुरा हुँदै होइन। अनि क्षमताकै कुरा गर्ने हो भने त हामी प्रधानमन्त्रीको क्षमतामा प्रश्न उठाउन सक्छौँ होइन, क्षमताको मात्रै कुरै होइन, यो त जात व्यवस्थाको कुरो हो। त्यसकारण त्यो पार्टीको संरचनाहरूमा कसरी चाहिँ व्यवस्था गरिएको छ भनेर हेर्नुभयो भने तपाईँको त्यो समुदायलाई लोभ देखाइराख्नको लागि थोरै आरक्षणको व्यवस्था गर्ने भन्दा बाहेक हक सहितको व्यवस्था छैन, कुनै पनि पार्टीमा छैन। एउटा मात्र होइन, कुनै पनि पार्टीमा छैन। अनि यो व्यवस्थालाई बदल्नको लागि के गरे त भनेर हेर्नुभयो भने चाहिँ यो व्यवस्थालाई बदल्नको लागि उनीहरूको घोषणापत्रमै कुनै कार्यक्रम छैन क्या व्यवस्था बदल्ने। यो व्यवस्था बदल्ने अलिकति कोसिस 63 को अन्तरिम संविधान र त्यसपछि संविधान सभाले गर्ने भन्ने कुरा थियो, तर त्योलाई त उल्टाइदिएको हुनाले यो व्यवस्था बदलिएन। अनि मान्छे छक्क परेका छन् नि अहिले होइन। अब अस्ति यो व्यवस्था उल्टाउनै सघाउने मान्छेहरू पनि यत्र दुःख गरियो, यतिका आन्दोलन गरियो, उही ठाउँमा पहिलाकै ठाउँमा केही भएन भन्छन् नि। केही हुन नदिनमा आफ्नो योगदान पनि खोज्नु पर्यो क्या होइन। यो समाज बदलिन नदिनमा, व्यवस्था बदलिन नदिनमा आफ्नो योगदान खोज्नु पर्यो। खालि गुनासो मात्रै गरेर भएन नि त। हामीले कति योगदान गऱ्यौँ होइन, प्रतिगमन भएको देख्दा हामीले कति योगदान गऱ्यौँ। अब हाम्रो समाज जसरी छ त्यसको प्रतिनिधित्व राजनीतिक दलमा, त्यसको प्रतिनिधित्व राज्य सत्ताका अङ्गहरूमा जस्ताको तस्तै रिफ्लेक्ट हुने गरी बनेन भने यो शक्तिको असन्तुलन त कायम रहने भयो। असन्तुलन भएपछि सामाजिक असन्तुलन, विभेद अनि तपाईँको सांस्कृतिक असन्तुलन, एक अर्काको प्रतिको तपाईँको उखान टुक्का, एउटाले अर्कोलाई उडाउने होइन, जिस्काउने, अनि तपाईँको चाहिँ बिहाबारीमै लफडा गरेर बस्ने, यही नै चक्कर चल्ने हो। योभन्दा अर्को चक्कर त चल्दैन। त्यसकारण यो व्यवस्थालाई बदल्ने भन्ने जुन लडाइँ हो, त्यो बदल्ने भन्ने लडाइँमा राजनीतिक शक्तिहरूको मुख्य ध्येय त्यता छँदै छैन। भनेपछि के हुनुपर्छ? 1, 2, 3 हामीले भन्नु पऱ्यो भने नेपालमा जुन जात व्यवस्था छ होइन, यसलाई एनिहिलेट गर्नलाई, यसलाई नष्ट गर्नलाई, एउटा नयाँ व्यवस्था निर्माण गर्नलाई नेपालका राजनीतिक दलले यो काम गर्नुपर्छ भनेर यहाँले चाहिँ भन्नु पऱ्यो भने 1, 2 दिनमा चाहिँ के भन्नुहुन्छ? अब यो प्राविधिक कुरा होइन। त्यसकारण राजनीतिक दलहरूले 1, 2, 3 के गर्ने भन्दा पनि मूल कुरा चाहिँ हाम्रो राज्य सत्ताको संरचना नबदली हुँदैन। त्यो राज्य सत्ताको संरचना बदल्ने भनेको चाहिँ फेरि माथिको चाहिँ 2-4 कानुनी व्यवस्था, संवैधानिक व्यवस्था गरेर पुग्दो रहेछ भन्ने देखिसकियो। त्यसकारण तपाईँको त्यसलाई चाहिँ समाजको तल्लो तहसम्म चाहिँ त्यो विचार अनुसारको संरचनाहरू बन्नु पर्यो। राज्यको सबै संरचनाहरू, समाजको सबै विविधतालाई बराबरै हक स्थापित हुने गरिकनको संरचना बनाउनु पर्यो। अनि मात्रै अरू सांस्कृतिक सामान्य कुराहरू बदलिँदै जान्छन् होइन। समाजमा मान्छे, यो त रुकुमको केहीजना मान्छेको कुरा होइन नि त, केहीजना मान्छेको दिमागमा त्यसले हिंसात्मक रूप एक दिन लियो।
तर त्यो हिंसाको सानो सानो रूप त हरेक ठाउँमा भइरहेछ होइन। अनि तपाईँको राज्य सत्तामा भइरहेछ। राज्य सत्तामा चाहिँ उहाँहरूले चाहिँ सरकार बनाउँदाखेरि खै त हक दिएको छैन त होइन। उहाँहरूले संसद बनाउँदाखेरि खै हक दिएको छैन त। उहाँहरूले पार्टीको केन्द्रीय समिति बनाउँदा खै हक दिएको छैन त होइन। त्यसकारण यो सबै संरचनाहरूमा राजनीतिक पार्टीहरूले त अझ उनीहरूको सम्पूर्ण संरचनाहरूमा यो हाम्रो समाजको मूल रोग यो हो भन्ने कुरा सबभन्दा पहिला वैचारिक रूपले पहिचान गर्नु पर्यो। त्यसपछि त्यो रोगसँग लड्ने अर्गनाइजेसन बनाउनु पर्यो नि त होइन। त्यो रोगलाई कायम गर्ने अथवा रोगलाई एक्सप्लोइट गरेर यसो रमाइलो गर्ने खालको सङ्गठन बनाएर भएन। हजुर, पुरै संरचना नै हाम्रो समाजमा भएका रोगहरू चिन्ने र त्यसको विरुद्ध लड्ने संरचना हुनु पर्यो। त्यो यस्तो डोजर जस्तो संरचना हुनु पर्यो जसले त्यो चिजहरूलाई हटाउँदै बाटो बनाउँछ। त्यो त थपक्क बस्ने संरचना भएर के काम लाग्यो? त्यही समाजको त्यही सत्तामा थपक्क गएर बस्ने अनि राज मात्रै गर्ने संरचना भएर त्यस्तो त हामीसँग पहिले थियो। दलित समुदायलाई यहाँको सुझाव चाहिँ के छ? दलित समुदाय भन्दा पनि समुदायको रूपमा अब सबैलाई हामीले यस्तै हुनु पर्यो भनेर भन्न गाह्रो छ अहिले। किनभने नेपालको चाहिँ गरिब र एकदमै अन्डर प्रिभिलेज्ड मान्छेहरू सबभन्दा बढी कहाँ छन् भनेर खोज्नुभयो भने दलित समुदायमै छन्। अझ तपाईँको मधेसी दलितमा एकदमै ठुलो सङ्ख्यामा छ। अब उहाँहरूलाई हामीले यसो गर्नुहोस् भनेर भन्न सक्ने अवस्था छैन। उहाँहरूको त दैनिक चाहिँ तपाईँको हातमुख जोड्नेकै समस्या छ होइन। उहाँहरूसम्म चेतना पुर्याउनको लागि अब सचेत दलित समुदायका सचेत मानिसहरू जसले अलिकति प्रिभिलेज पाए उनीहरूले काम गर्नुपर्ने हुन्छ र सँगसँगै गैर दलितहरूलाई कसरी यो आन्दोलनमा सँगै लिएर जाने। किनभने दलित आन्दोलन भन्ने बित्तिकै दलितको सङ्गठन बनाउने छ नि त्यो चक्रलाई पनि अलिकति तोड्नुपर्छ क्या। अब दलितको सङ्गठनभित्र गैर दलित पनि राख्नु पर्यो। अब त्यसरी पनि जानु पर्यो। किनभने जसरी हामीले राज्य सत्ता राजनीतिक पार्टीहरूलाई यो उसको विरुद्धमा लड्ने यो रोगको विरुद्धमा लड्ने फाइटर अर्गनाइजेसन बनाउन खोजिरहेछौँ त्यसै गरी दलित अर्गनाइजेसन पनि समग्रमा लड्ने फाइटर अर्गनाइजेसन हुनु पर्यो। त्यसकारण यसलाई चाहिँ तपाईँको यो जसरी सेक्टर छुट्याएर सङ्गठन बनाउने गरियो नि यसले पनि तपाईँको आइसोलेट गरिदिने अनि एउटाकै मात्रै मुद्दा बनाइदिने गरे हो कि। अनि यो चाहिँ अब हामी कुरा गर्दा गर्दै निस्क्यो होइन। अहिले यसरी पनि सोच्नुपर्छ कि जस्तो लाग्छ मलाई। किन उद्देश्यका लागि विचारका लागि लड्ने तर सङ्गठनको हिसाबले चाहिँ यो फल्नुको मात्रै सङ्गठन गर्ने भन्दा यसलाई पनि त्यो रोग विरुद्धमा लड्ने सङ्गठनको रूपमा दस्ताको रूपमा कसरी निर्माण गर्ने त भन्ने तरिकाले पनि सोच्नुपर्छ कि जस्तो लाग्छ। हस्, यहाँको समयको लागि धेरै धेरै धन्यवाद। धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, आजको कार्यक्रम हामी यहीँ समापन गर्छौँ। अर्को हप्ता अर्को व्यक्ति र सन्दर्भसहित पुनः उपस्थित हुने नै छौँ। अहिलेलाई बिदा दिनुहोस्। नमस्कार।